आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम शिक्षा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम शिक्षा सरकारमा हामीले शिक्षा सम्बन्धी विभिन्न बहसहरू सञ्चालन गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी कोरोना महामारी पछिको शैक्षिक क्षेत्र कस्तो हुन्छ, कक्षा 12 को परीक्षा पटक पटक समय तोकेर मिति तोकेर अन्योलमा परेको छ, हुन सकेको छैन। अब यो कक्षा 12 को परीक्षा कहिले हुन्छ, समग्र विद्यालय लगायत शैक्षिक क्षेत्र कहिले खुल्छ, माथि केन्द्र र स्थानीय तहको विभिन्न फरक मत आइरहँदाखेरि विद्यालय कहिले सञ्चालन गर्ने भन्ने अन्योलता झन् बढ्दो छ। यस्तो अवस्थामा आम अभिभावक, विद्यार्थी, निजी तथा सरकारी विद्यालयहरू दोधारमा परेको छ। यस्तो अवस्थामा अब विद्यालय सञ्चालन गर्न कतिको चुनौती छ, अब विद्यालय सञ्चालनहरू गर्दाखेरि कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी शिक्षा सरकार कार्यक्रममा बहस गर्नेछौँ। शिक्षा सरकार कार्यक्रमका लागि बहस गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ राष्ट्रिय अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी र त्यसै गरी हिमालयन व्हाइट इन्टरनेसनल कलेजका कार्यकारी निर्देशक नारायण काफ्ले हुनुहुन्छ, जो शिक्षा अभियन्ता पनि हुनुहुन्छ। उहाँसँग हामी निजी विद्यालयले के गरिरहेका छन्, निजी विद्यालयले कोरोनापछि सँगसँगै कोरोनासँग कसरी पठन पाठन अगाडि बढाएका छन् भन्ने विविध विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर कार्यक्रममा। धन्यवाद, नमस्कार। मैले अलिकति पृष्ठभूमिमा पनि जोडेँ, म अभिभावक महासङ्घबाटै सुरु गर्न चाहन्छु। विद्यालय यो स्थानीय तह र केन्द्रको तहको फरक मत आइरहँदाखेरि यतिखेर अभिभावक विद्यार्थीहरू अन्योलमा छन्। के छ यस्तो अवस्थामा विद्यालयहरू सञ्चालन गर्न अब के ठिक हो? यस्तो छ, ब्ल्याङ्केट एप्रोचमा नेपालभरि विद्यालय बन्द र खुल्ला हुँदैन। हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के सम्बन्धमा भने तपाईँले सुरु गर्नुभएको अहिले हामी जुन युद्धमा छौँ नि, भाइरस युद्ध। हजुर, भाइरस युद्ध लड्दैछौँ हामी। त्यो युद्धमा चाहिँ तपाईँ सङ्क्रमण उच्च भएको, जोखिम भएको, घनाबस्ती भएको ठाउँमा भए स्वास्थ्य मन्त्रालयले भन्यो के भने WHO को गाइडलाइन, स्वास्थ्य मन्त्रालयले भनेको अनुसारको उच्च सङ्क्रमित भएको ठाउँमा भेला सभा जुलुस यस्तो गर्ने पाइँदैन भनेर नेपालको स्वास्थ्य मन्त्रालयले के गर्यो? विद्यालय कसले बन्द गरे अहिले भने स्वास्थ्य मन्त्रालयले। खोल्न कसले भन्यो भने स्वास्थ्य मन्त्रालयले। खोल्न हुने भए उसले खोल्यो भने त्यसका गाइडलाइन भन्नुहोस्, प्रोटोकलहरू दियो। त्यो अवस्थामा भएको हुनाले नेपालको 77 वटा जिल्लामा एउटै फर्मुला हुनसक्छ, तर एकैचोटि बन्द र खुल्ला हुँदैन। त्यहाँदेखि कहीँ बन्द हुन्छ, कहीँ खुल्ला हुन्छ। यो प्रसङ्ग चाहिँ अहिले उच्च सङ्क्रमण भएको, जनघनत्व बढी भएका ठाउँहरूमा भौतिक रूपमा पठन पाठन गर्न सक्ने अवस्था छैन भनेर जनस्वास्थ्यविदहरू, भाइरोलोजिस्टहरू भन्नुहुन्छ होइन। त्यस कारणले त्यस्तो ठाउँमा चाहिँ गाह्रो भयो। त्यसबाहेकका ठाउँहरू गाउँ पहाडमा न्यून विद्यार्थी भएका, न्यून सङ्ख्यामा रहनुभएका, जसको यो भर्चुअल पद्धति अनलाइन एक्सेस पनि छैन, उहाँहरूलाई जसरी पनि यो शिक्षण सिकाइमा ल्याउनु छ, त्यस्तो अवस्थामा स्वास्थ्य सावधानी अपनाएर विद्यालयहरू सञ्चालन गर्नुहुन्छ भनेर शिक्षा मन्त्रालयको गाइडलाइन लिँदै भन्छ। विद्यालय पुनर्सञ्चालन कार्यढाँचाले त्यो अधिकार स्थानीय निकायलाई दिएको छ। स्वास्थ्य मन्त्रालय अथवा अरू तरिकाले के भन्छ, जिल्लाको DCMCसँग समन्वय गरेर काम गर्ने भन्छ। DCMCलाई केही गाइडलाइन र प्रोटोकलहरू छ, त्योभित्र बसेर गर्ने हो कि। त्यस कारणले कहीँ बन्द हुनसक्छ, कहीँ खुल्न सक्छ, तर बन्द भएको ठाउँमा नि शिक्षण सिकाइ चाहिँ हुनुपर्छ। हुन्छ, नभएका ठाउँमा छ भने सरकारले गर्नुपर्छ। तिनै तहका सरकारले शिक्षण सिकाइ गराइदिनुपर्छ भर्चुअल माध्यमबाट। अफलाइन मोड, अनलाइन मोड, जुनसुकै मोडमा होस्, त्यो विद्यार्थीको पठन पढ्न पाउने नैसर्गिक अधिकार नेपालको संविधानले जुन सुनिश्चित गरेको छ, त्यो कुरा चाहिँ सरकारहरूले दिनुपर्छ भन्छौँ। स्वास्थ्य सबभन्दा ठुलो कुरो हो। स्वास्थ्य सँगसँगै स्वास्थ्य जीवन भएको हुनाले जीवन चलाउनलाई फेरि शिक्षा पनि उत्तिकै महत्त्वपूर्ण हो। त्यो भाइरस युद्ध सँगसँगै जीवन पनि सँगै जानुपर्छ, तर सँगै जोखिम मोलेर अहिले जाने अवस्था कलिला विद्यार्थीको हकमा तत्त ठाउँ मैले भने नि तत्त जुन जोखिमयुक्त ठाउँ छ, त्यो ठाउँमा चाहिँ जोखिम मोलिहाल्ने अवस्था छैन भन्ने लाग्छ मलाई। नारायण सर, निजी विद्यालय सञ्चालक पनि हुनुहुन्छ, शैक्षिक अभियन्ता पनि हुनुहुन्छ, लामो समयदेखि शिक्षण पेसामा पनि हुनुहुन्छ। के छ यस्तो अवस्थामा विद्यालयहरू सञ्चालन गर्न कतिको उपयुक्त देख्नुहुन्छ? हो, यो चाहिँ अति महत्त्वपूर्ण विषय हो। अहिले शिक्षक संस्थाको अथवा स्कुल सञ्चालकको मात्र नभएर यो आम सरोकारवाला र चाहिँ विशेष गरी अभिभावकहरूको पनि यो चाहिँ सरोकारको विषय हो। र चाहिँ हामीले झट्टै भन्दा चाहिँ स्वास्थ्यमा एउटा चाहिँ खेलवाड गरौँ भनेर भन्न सक्ने स्थिति त हुँदैन, तर चाहिँ हामी कतिन्जेलसम्म चाहिँ बच्चाहरूलाई घरभित्र बन्धक बनाएर राख्ने भन्ने कुरा यो महत्त्वपूर्ण कुरा विषय हो। र चाहिँ के लाग्छ भने अघि सरले भने चाहिँ धेरै रेड जोन भएको अहिले त बिस्तारै चाहिँ तपाईँको नेपालभरि नै अलि घट्दो क्रममै छ होइन। त्यो कोभिडको चाहिँ सिचुएसन घट्दो क्रममा छ र चाहिँ अलिकति एकदम म्यासिभ रेड जोन भएको ठाउँमा चाहिँ एक दुईवटा स्थानीय तह हुनसक्छ, नेपालभरि एक दुईवटा हुनसक्छ। त्यो हामीले चाहिँ एनालाइसिस गरौँ, स्थानीय तहभित्र पनि वडा हुनसक्छ, गाउँ हुनसक्छ, त्यसलाई हेरेर एक दुईवटा ठाउँ, एक दुईवटा वडा टोलहरू हुनसक्छ। तर आम रूपमा चाहिँ शिक्षा अब खुल्नुपर्छ, किनकि हामीले के बुझ्नु जरुरी छ भने
बन्द गर्दा सबभन्दा पहिला विद्यालय बन्द गर्ने र खोल्दाखेरि सबभन्दा पछाडि स्कुल खोल्ने भनेको यो नेपाल राज्यले हामी सरकारवाला निकायले शिक्षालाई चाहिँ हेर्ने दृष्टिकोण नै अलिकति नभएको कि त्यसरी चाहिँ सेन्सिटिभ भएर अलिकति सिरियस भएर नहेरेको कि जस्तो लाग्छ। किनकि हामीले हेऱ्यौँ भने झन्डै पछिल्लो 1.5 वर्षमा झन्डै 3-4 महिना बाहेक फिजिकल क्लासहरू भएको छैन र भन्दा अनलाइन भनिएको छ। अनलाइन क्लासहरू भर्चुअल क्लासहरू कतिको प्रभावकारी देखियो यो कस्तो देखिन्छ भने प्राइभेट स्कुलहरूमा पछिल्लो चरणमा चाहिँ प्राइभेट स्कुलले चाहिँ यसको चाहिँ प्राइभेट स्कुलमा चाहिँ इफेक्टिभनेस बढेकै देखिन्छ। किनकि हामीले प्राइभेट संस्थाहरूले विभिन्न संसारमा एभाइलेबल रिसोर्सेसहरू ल्याएर टेक्नोलोजी भित्राएर टिम्सहरू हुनसक्छ, गुगल मिटहरू हुनसक्छ, मुडलहरू क्लास गरेर प्राइभेट संस्थाहरूले चाहिँ विभिन्न रिसोर्सेसहरू ल्याएर टिचर्सलाई दिएर त गरिरहेको स्थिति छ। त्यहाँभित्र इक्जाम गर्ने, एसेसमेन्ट गर्ने अनि टु वे कम्युनिकेसन एज अ लाइभ इन्टरेक्टिभ क्लासहरू त भएको छ। तर चाहिँ लार्ज स्केलमा जुन चाहिँ लार्ज पपुलेसन जुन स्टुडेन्टको छ त्यसलाई चाहिँ त्यो इफेक्टिभ भएको जस्तो मलाई लाग्दैन। र हामीले यहाँ अर्को बुझ्नुपर्ने कुरा के हो भने प्यारेन्ट्स चाहिँ काम गर्न गएको छ, उता पब्लिक बस चढेर गएको छ, जात्रा जुलुसमा गएको छ, भोज भतेरमा गएको छ र घरमा त्यो प्यारेन्ट्समा आएर त घरमा बसेको विद्यार्थी कसरी सेफ हुन्छ त? यो कुरामा हामी सबै क्लियर हुन जरुरी छ। प्यारेन्ट्स चारतिर डुलेर चाहिँ उसले चाहिँ कोभिडको चाहिँ भिक्टिम नहुने अनि त्यो घरमा भएको विद्यार्थीलाई स्कुल पठाउनु नपाएर त घरको कोठाभित्र त्यो विद्यार्थी सेफ हुन्छ त? कुनै हालतमा हुँदैन। त्यस कारण चाहिँ हेल्थ प्रोटोकलहरू म्यानेज गर्ने, स्कुलले चाहिँ गाइडलाइनहरू सर्टेन गाइडलाइनहरू फलो गरेर अब भ्याक्सिन पनि धेरैले पाइसकेको छन्। त्यसो चाहिँ स्कुल सकेसम्म छिटो खोल्नुपर्छ। हजुर सुप्रभात सर, के छ भने अभिभावकहरूले विद्यालय खोल्नुपर्छ भन्ने एक किसिमको जुन माग छ, तर भोलि कोरोना सङ्क्रमणको हटस्पटको रूपमा देखिएको शैक्षणिक शिक्षण क्षेत्र जस्तो बोर्डिङ स्कुल लगायत कलेजका विभिन्न ठाउँमा चाहिँ बढी सङ्क्रमितको सङ्ख्या भेटियो भनेर चाहिँ त्यो डरले पनि बन्द गरिएको हो विद्यालय। अब अभिभावकहरू भन्छन् अहिले विद्यालय खोल्नुपर्छ भन्छन्, केही समयपछि फेरि कोरोना सङ्क्रमण बढ्यो भने यो सरकारले हतार गर्यो, यसले चाहिँ सही निर्णय लिन सकेन भनेर अभिभावकबाटै आउँछ कि यो माग चाहिँ, यसलाई चाहिँ कसरी हेर्ने? अनि मैले खोल्नुपर्छ भनिनँ नि तपाईँलाई, खोल्नुपर्छ हुन्न, तर खोल्नको लागि यो आधारमा खोल्नुपर्छ भनेर तपाईँलाई स्पष्ट भने काफ्ले सरको कुरामा आंशिक सत्यता छ है, त्यो मनोवैज्ञानिक कुराहरू पनि छ। केही अभिभावक कामकाजी हुनुहुन्छ, दिनभरि काममा जानुपर्छ भित्र उहाँले बोकेर पनि आउनु सक्नुहुन्छ, उहाँहरू काममा जाँदा बच्चाहरू हेरिदिने मान्छे पनि छैन, त्यो प्रब्लम छ त्यो खाले। तर जुन सेकेन्ड वेभ हामी अहिले भनिरहेछौँ नि, सेकेन्ड वेभ आउँदाखेरि जो भिक्टिम भए, जसको परिवार भिक्टिम हुनुभयो ती मान्छेहरूलाई सोध्नुभयो भनेदेखि खोल्दै नखोल्नु भन्नुहुन्छ उहाँहरू। जो त्यो पीडा छ नि परिवारमा, कोरोनाको पीडा जो परिवारमा कोही सदस्यलाई भएको छ, त्यस्तो खाले पीडा भएको मान्छेले कुनै हालतमा खोल्नुहुन्छ? हामीले त हजारौँ अभिभावकसँग इन्टरेक्ट गर्छौँ नि त होइन, केही प्रतिशत अभिभावकहरूले विद्यालय खोल्दा हुन्छ भन्नुहुन्छ। अनि हामीले चाहिँ के भन्छौँ हामी छलफलबाट भने त्यही अब जुन अलार्मिङ भएको रेड जोन छ त्यो ठाउँमा चाहिँ खोल्नु भएन। अब जस्तो तपाईँलाई म एउटा कुरा भनौँ, श्रावणको 31 देखि सुरु हुने 12 कक्षाको परीक्षा कसले रोक्यो? नेपाल सरकारले रोक्यो नि। किन रोक्यो? भ्याक्सिन नलागे पनि हामी रात दिन हुन्न भनेर रोक्यो। सरकार त्यसो गर्छ। आज 1 महिना भएको छैन, आज तपाईँ र म बहस गरिरहँदाखेरि आज भाद्रको 18 गति हो, आजभन्दा तपाईँको 19 दिन अगाडि सुरु हुनुपर्ने परीक्षा सरकारले रोक्यो र भ्याक्सिन दिन लाग्यो। कतिपयले भ्याक्सिन लाउनु पाउनुभयो, कसैले पाउनु भएन, किनभने 18 वर्ष मुनिकोले लाउनै नमिल्ने थियो। सरकार भन्छ मोडर्ना र फाइजरको भ्याक्सिन लाउन मिल्छ, अब चाहिँ हामी 12 देखि 18लाई लाउने भन्ने सरकारको योजना मैले सुनेको है, त्यो छ। त्यो आउनलाई लाग्छ 6-7 महिना 8 महिना। त्यसो भनेर हामी सधैँ चुप लागेर बस्ने भन्ने एउटा तर्क उठ्न सक्छ, प्रश्न। त्यसका पनि उपायहरू हुन सक्छन् है। सबभन्दा ठुलो कुरा चाहिँ ज्यान हो है, ज्यान भए मात्र, सुरक्षित भए मात्र जीवन हुन्छ। त्यसो भनेर लुकेर कोठाभित्र सधैँ बस्न पनि हुन्न। मैले अघि नै भनिसकेँ नि, यो भाइरस युद्ध हो, योसँग लड्नु छ, हामी जोगिनु पनि परेको छ र योसँग सँगसँगै हिँड्नु पनि परेको छ भने अब अहिले तेस्रो लहरको खतरा हामीले भने होइन भने एक्सपर्टको भनाइ के भने तेस्रो लहर आउँदैछ, अब बालबच्चाहरू जोखिम छन् है भनेर भाइरोलोजिस्ट भन्छ कि होइन भनेर हामी च्यालेन्ज गर्ने मिलेन नि। भोलि फेरि मान्छेको घरमा, जो मान्छेको घरमा पीडा हुन्छ नि, कोरोना कोभिड भएर कोही मान्छेको मृत्युवरण भयो भने 100% उसको लस हुन्छ। यहाँ यति प्रतिशत मान्छे मऱ्यो भन्ने कुरासँग कहाँ सवाल हुन्छ र? जसको घर बित्छ उसको लागि 100% लस हो। त्यस कारणले हामी आतङ्कित पनि छौँ, आतङ्कित हुनु पनि हुन्न। त्यसैले मैले अघि सुरुमै भने नि, के भने न्यून विद्यार्थी भएका ठाउँहरूमा सिफ्ट वाइज यो अड इभेन नम्बरबाट, जस्तो रोल नम्बर अड इभेनबाट पनि हामी सिफ्ट वाइज धेरै मोडालिटीबाट स्कुल सञ्चालन गर्न सक्छौँ होला। भौतिक रूपमा जस्तो अनलाइन अथवा अरू पद्धति राम्रो हुन्न भन्ने कुरामा हामी पनि विश्वस्त छौँ। तर पनि हामी पहिला ज्यानलाई प्राथमिकता राखौँ। ज्यान भनेको सुरक्षा, जीवको सुरक्षा राखौँ, सँगसँगै पढाइलाई पनि लैजाउँ है भनेका छौँ।
उहाँले भने जस्तो आमा बुवा बाहिर जानुहुन्छ आउनुहुन्छ कोभिड सङ्क्रमण हुन्छ। अब त्यही कोभिड सङ्क्रमण एकजना आमा बुवाले ल्याएको कुराले स्कुलमा गयो भने त मासमा जाने भयो, फेरि एउटा विद्यार्थीबाट मासमा जाने भयो होइन। त्यसले के इफेक्ट गर्ने भयो? अहिले 2-4जनालाई मात्र कोभिड भयो भने अहिले पनि कोभिड त भइरहेछ नि, कोभिडको सङ्क्रमण छ नि। काठमाडौँमा अब सरकार के भन्छ, 500भन्दा बढी सङ्क्रमित भएको जिल्लामा चलाउनै मिल्दैन, स्कुल पनि मिल्दैन, भेला पनि गर्नुहुन्न भन्छ। काठमाडौँमा हिजो अस्ति 600-700 छ सङ्क्रमित पर डे केस। तर केन्द्र सरकारले चाहिँ स्थानीय तहलाई चाहिँ दिएको छ जिम्मेवारी, जहाँ जहाँ जोखिमयुक्त छ त्यहाँ सञ्चालन भने छ, त्यो त अधिकार उसलाई दिएको छ, गाइडलाइन छ नि त तपाईँको, त्यहाँ प्रोटोकल छ नि त। स्थानीय तह नै अन्यलमा परेका छन् क्या, किन भएको? स्थानीय तहलाई सोध्नुहोस् किन अन्यल भएको? उसलाई गाइडलाइन छ, शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन पुनः सञ्चालन कार्य ढाँचा दिएको छ, त्यसमा यो अवस्थामा खोल्नुहोस् भनेको छ। सरकारको केन्द्रीय निकाय पनि भन्छ डिसिएमसीसँग सल्लाह गरेर गर भन्छ, अथवा स्वास्थ्यका मान्छे पनि त्यहाँ होला नि डिसिएमसीमा, जिल्ला प्रशासन कार्यालय सिडिओको नेतृत्वमा बस्ने डिसिएमसीमा स्वास्थ्यको मान्छे होला, शिक्षाका नै होला, स्वास्थ्यको प्रोटोकलको कुरा गर्ला, शिक्षाले शिक्षाको गर्ला। तर सिडिओ साहबहरूले पनि प्रशासनिक निर्णय गरेर लौ यसो गरे भन्न त पाइँदैन कि। सिडिओहरूको काम, सिडिओ साहबहरूको काम भनेको यो जुन किसिमको प्रक्रियागत ढङ्गबाट निर्णय हुन्छ त्यसलाई इन्फोर्स गर्ने काम हो। अहिले खोलिदिने लिने भन्ने खोल्नलाई सिडिओ साहबहरूले पनि स्टेक होल्डरको सँग बैठक गर्नुपर्छ, स्टेक होल्डर राखेर छलफल गर्नुपर्छ, त्यहाँ स्वास्थ्यका नि हुनुपर्छ, शिक्षाका नि हुनुपर्छ, अनि त्यसको आधारमा गर्ने हो। तत्त ठाउँहरूमा सेन्ट्रल गाइडलाइनहरू जुन दिएको छ, यो त किनभने WHO छ, सबैभन्दा WHOको गाइडलाइन त हामी मान्नु पऱ्यो नि। नेपालको स्वास्थ्य मन्त्रालयले दिएको गाइडलाइन जिल्लाले हेर्नु पऱ्यो। त्यस कारण प्रत्येक जिल्लामा, बरु जिल्लाभित्र पनि के हुनसक्छ भने काठमाडौँ जिल्ला पनि ठुलो छ है, काठमाडौँभित्रको महानगरपालिकाभित्र यति हाई डेन्सिटी छ, जनघनत्व छ, त्यो कुरो नाङ्ले भारेमा नहुनसक्छ, फर्किङमा नहुनसक्छ। कुरा यसरी हेर्नुहोस् न, जिल्लाभित्र पनि हो, त्यो जिल्लाभित्र पनि क्याटेगोरी छुट्याएर हामीले कुन ठाउँमा चलाउन सक्छ भन्ने कुरा गर्न सक्छौँ होला। मैले विद्यार्थी सङ्ख्यामा जोडेको छु कि सबै कुराहरू ठुलो सङ्ख्या छ र हामी म्यानेजै गर्न सक्दैनौँ भने त चलाउनै भएन नि। सानो सङ्ख्यामा हामी चलाउँछौँ भनेर ग्यारेन्टीका साथ, ग्यारेन्टी भन्नाले प्रोटोकल पालना गरेर हामी 50-50जना विद्यार्थी राखेर चलाउँछौँ भनेर देखाउनु पर्यो, डेमोन्स्ट्रेसन गरेर भन्ने त आपत्ति नहुन पनि सक्ला। त्यो वेमा जान पनि सक्छौँ होला हामी, तर त्यो छलफलको क्रममा जानुपर्छ। हेर्नुहोस् अहिले यहाँ बसेर मैले तपाईँको कार्यक्रम मार्फत यसो हुन्छ भन्नु अन्यायपूर्ण हुन्छ होइन। त्यस कारण परिस्थिति हेरेर अब विद्यालय रोक्नुहुन्न भन्ने तपाईँहरूको त ठाउँ परिस्थिति, विद्यालय त चल्नै पर्छ नि। विद्यालय त अहिले तपाईँको सरकारलाई तपाईँ मार्फत प्रश्न गर्छु म, सरकारले 1.5 वर्षको यो कोभिड आएको उसले भर्चुअल यो 5वटा मोडबाट पढाउ भन्छ, पढाइ हुने छैन, उहाँले भने जस्तो अनलाइन इफेक्टिभ छैन। अहिले पनि 60% मान्छे पनि सहरी क्षेत्रमा अनलाइनमा आउनु सक्नु भएको छैन। 40% जो आउनु भएको छैन तिनलाई डिभाइसहरू दिएर इन्टरनेट दिएर ल्याउनु पर्दैन, त्यो सरकारको काम होइन। नारायण सर, कक्षा 11को परीक्षा सक्यो, अब भर्ना भएर विद्यार्थीहरू विद्यालय जाने तर्खरमा हुन पर्थ्यो। यतिखेर 12को परीक्षा पटक समय तोक्दै सरिरहेको अवस्था छ, यसले कस्तो असर पार्छ विद्यार्थीहरूलाई? हो, अघि म अलिकति हाम्रो सुप्रभात सरले उठाएको इस्युमा अलिकति म आफ्नो कुरा राख्न चाहेँ। यो कोभिडलाई चाहिँ धेरै सेन्सिटाइज गर्न, धेरै यसलाई संवेदनशील बनाउन जरुरी छैन। यो धेरै इस्यु धेरै पोलिटिसाइज गर्न, यसलाई धेरै यो यसको चाहिँ रिस्क फ्याक्टरलाई त हामीले हेर्नै पर्यो, तर धेरै यसलाई चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ त्रासित गराउने बाटोमा हामीले गर्नु भएन पहिलो कुरा। र चाहिँ यसको इम्प्याक्ट भनेको स्कुल बन्द हुँदैमा यो चाहिँ सोल्युसन हुन्छ भनेर हामीले सोच्नु पनि भएन, र सकेसम्म हामीले यसलाई ग्लोबल कन्टेक्स्टमा नि हेर्नु पऱ्यो कि। तपाईँ युएसएमा, युकेमा आएको, इन्डियामै पनि त कोभिड त आएको छ नि, त्यहाँ चाहिँ 1.5-2 वर्षसम्म, अझ हामीभन्दा अगाडि नै आएको, अहिले पनि डेली चाहिँ लाखौँ त्यहाँ चाहिँ भिक्टिम छन्, कोभिड चाहिँ सङ्क्रमण भइरहेको छ, तर त्यहाँ पनि स्कुल त चलेका छन् नि, स्कुल बन्द गरेर त बसेका छैनन्। त्यस कारणले हामीले अहिले भनेको इनफ मात्रामा, प्रशस्त मात्रामा राज्यका संरचनाले हामी सबैले मिलेर त्यो प्रोटोकल हेल्थ प्रोटोकलहरूलाई चाहिँ मेन्टेन गरेर सकेसम्म छिटो बच्चाले पढ्न पाउने अधिकारलाई हामीले चाहिँ उनलाई दिनुपर्छ। त्यो बाटोमा हामी सबै लाग्नुपर्छ। त्यो पोजिटिभ लाइनमा नै हामी सबैले कुरा गरियो भने यो सफलतातिर गइन्छ भन्ने कुरा लाग्छ मलाई। र अघि तपाईँले ल्याएको विषयवस्तु यो त धेरै विद्यार्थीको साइकोलोजीबाट हेर्नुभयो भने हामीले के पाउँछौँ भने विद्यार्थी त साह्रै भिक्टिम भएको छ, किनकि अहिलेको विद्यार्थी त हेर्नु क्लास 10मा पनि यो इक्जाम दिएको छैन, बोर्ड इक्जाम अपग्रेडेड भएको छ, 11मा पनि दिएको छैन, अपग्रेड भएको छ, पढाइ पनि भएको छ, भाडाको पनि अब चाहिँ होम सेन्टरको कुराहरू छ, बच्चा इक्जाम कहिले हुन्छ भन्ने थाहा छैन, हुन्छ कि हुन्न भन्ने थाहा छैन। यो त्रासित यो चाहिँ जो फियर साइकोलोजी छ नि, यो साइकोलोजीबाट अब हामी कस्तो रिजल्टको अपेक्षा गर्छौँ यो त हामी सामान्य पनि अनुमान गर्ने कुरा हो। त्यस कारण चाहिँ बच्चालाई मनोवैज्ञानिक रूपमा उनीहरूलाई चाहिँ एउटा चाहिँ प्रेसर परेको छ। इभन उनीहरूले चाहिँ जुन स्कुलमा आउँदा जुन किसिमको आफ्नो पियर साथीहरूसँग गर्ने इन्ट्रेक्सन, टिचर्सले गर्ने इन्ट्रेक्सन, अनि अलिकति जुन खुल्ला आकाशमा जुन किसिमको चाहिँ जुन इन्भाइरोमेन्ट उसले चाहिँ पढ्न पाउँथ्यो। पढ्ने भनेको हामीले के बुझ्नु पऱ्यो भने किताब पढ्ने, नलेज लिने मात्रै कुरा होइन कि
कि तपाईँ हाम्रो ह्याबिटको सेयरिङ गर्ने, आफ्नो चाहिँ इमोसनल्ली साथीसँग टिचरसँग कनेक्टेड हुने होइन, त्यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। र त्यो विद्यार्थीले पाएको छैन, एकदम डिट्याच भएको छ विद्यार्थीहरू, घरमै बसेर एउटा चाहिँ एकदम डिट्याच भएको छ, ग्याजेटमा बढी खेलेको छ। हामी चाहिँ त्यो अनलाइन पनि पढेको छ कि पढेको छैन, त्यतिखेर मोबाइलमा बच्चाहरू बसेको देख्छौँ, त्यसले चाहिँ सिकाइ प्रभावकारी भएकै छैन। र चाहिँ यसको चाहिँ अब चाहिँ मूल्याङ्कन परीक्षा पनि अब यसको प्रभावकारी हुन्छ भन्ने त हामी भन्नै सकिँदैन। यसको इम्प्याक्ट भनेको के हुन्छ भने 2-3 वर्ष पछाडि जब बच्चा युनिभर्सिटी एजुकेसनमा जान्छ, जब पास गरेर अरूसँग कम्पिट गर्न जान्छ, त्यतिखेर चाहिँ यी बच्चाहरूको चाहिँ यो प्रदर्शन, तिनीहरूको चाहिँ क्यापासिटी धेरै कमजोर हुने सम्भावना देखिन्छ। र चाहिँ अर्को कुरा तपाईँले भन्नुभयो, बच्चालाई हामीले सकेसम्म कुनै पनि कस्टमा, चाहे त अनलाइन होस् चाहे भर्चुअल होस्, उनीहरूको इक्जाम चाहिँ लिइदिनुपर्छ। किनकि गत साल चाहिँ हामीले 12को इक्जाम 9 महिना पछाडि भयो, चैतमा हुनुपर्ने परीक्षा चाहिँ यो मङ्सिरमा आएर भयो। अहिले पनि चैतमा हुनुपर्ने परीक्षा अझ भदौमा आएको छ। र चाहिँ कुनै पनि मेकानिजमबाट, चाहे त अनलाइन होस् चाहे जो यो फिजिकली होस्, जे भए पनि बच्चाको एक महिना पनि हामीले चाहिँ उनीहरूको चाहिँ टाइम किल गर्ने हामीलाई राइट हुँदैन। त्यो किसिममा त्यो विषयमा हामी सेन्सिटिभ हुनुपर्छ। र सरहरूसँग नै मेरो उहाँहरू जस्तो जिम्मेवार संस्था, हामी केटाकेटी हुँदाखेरि नै उहाँहरू चाहिँ अभिभावक सङ्घमा यत्रो लामो हिस्ट्री भएको, उहाँहरूले भन्नुपर्ने कुरा के हो जस्तो लाग्छ भने इक्जाम चाहिँ ल्याऊ, तर कसरी ल्याऊ, अनलाइन ल्याऊ, बच्चाको चाहिँ समयलाई किल नगर है। अभिभावकको भनाइ त्यो हुनुपर्छ कि स्कुल त हामीले चाहिँ के भन्नु पर्यो भने यो फिजिकल्ली नभए पनि अनलाइन भयो नि ल्याऊ, टाइम चाहिँ किल नगर है। किनकि हामीले भन्दाखेरि 1 वर्ष हुन्छ, यो 1 वर्ष भनेको धेरै धेरै बढी हुन्छ। 2 सेमेस्टर क्लास सकिन्छ बच्चाको। प्यारेन्ट्सको चाहिँ राम्रो युनिभर्सिटीमा 10 लाख 15 लाखको चाहिँ त्यो इम्प्याक्ट हुन्छ बाहिर विदेशी युनिभर्सिटीहरूमा पढ्ने विद्यार्थीलाई। यहीँ पनि त्यो बच्चा अनि के हुन्छ भने मेडिकल पढ्छु भनेर आएको बच्चा चाहिँ बिस्तारै चाहिँ त्यो त्यहाँबाट डाइभर्ट हुन्छ। अनि सिए पढ्छु भनेको बच्चा डाइभर्ट हुन्छ, सोसल साइन्समा जान्छु भनेको बच्चा डाइभर्ट हुन्छ। यो त्यो हिसाबले चाहिँ बच्चा चाहिँ घनचक्करमा परिराख्ने भन्दा हामीले टाइममा इक्जाम गरिदिउँ, ठिक छ, भर्चुअल गर्ने हो कि फिजिकल गर्ने हो त्यो गरिदिउँ। अब त फिजिकल गर्ने वातावरण बिस्तारै बन्दैछ र त्यसको लागि बच्चाको ढोका खोलिदिनुपर्छ। उता हामी कोभिडले उसलाई पनि नपढाइदिन्छ ऊ चाहिँ जाने ढोका पनि बन्द गर्ने, ढोकाभित्र ट्र्यापमा पारेर राख्न त्यो त विद्यार्थीलाई मिल्छ जस्तो मलाई लाग्छ। सुप्रभात सर, अभिभावकले जुन परीक्षा लगायत होइन विद्यालय सञ्चालनदेखि लिएर गर्नुपर्ने भूमिका कतिको निर्वाह गरेको देखिन्छ? अभिभावकहरूको भनाइ के छ? म भन्छु तपाईँलाई, एकदम राम्रो प्रश्न उठाउनु भयो, जेन्युन छ उहाँको प्रश्नलाई म सम्मान गर्छु। अभिभावकहरूले कहीँ परीक्षा रोक भनेर भन्न गएको जुलुसका देख्नु भएको छ तपाईँले? होइन, परीक्षा मैले मेरो कुरा आउँदैछु, म आउँदैछु। परीक्षा गर्ने दायित्व तत्त निकायहरूको हो। सर्टिफिकेट बाँड्नु हुन्न भन्नेमा त हामी छौँ नि, सर्टिफिकेट त्यसै बाँड्ने। योभन्दा अगाडिको कोभिडको बेला पनि जुन लकडाउन भयो, ड्युटी लकडाउन पिरियड, एससी र एसएलसीलाई त्यही ढङ्गले लग्यौँ नि हामीले। एससीलाई त आफ्नो आन्तरिक मूल्याङ्कनबाट गऱ्यौँ, एसएलसीलाई पनि तपाईँको 40-60 को उसमा गरेर गऱ्यौँ। अब यहाँनिर भनिरहँदाखेरि कहिलेकाहीँ बिटर कुरा पनि हुन्छ कि हामी कतिपय टिचरहरूले पनि इन्जस्टिस गरेको के तथाभावी नम्बर दिएको कुराहरू आयो। अहिले मैले भने आएन है, यो त अहिले तपाईँको इम्प्याक्टको कुराहरू आएर तत्त्वमा कुरा उठेको कुराले हामीलाई पनि ध्यान आकर्षण गरायो। अर्थात् टिचर भनेको यस्तो शिक्षकहरू गुरुहरू हुन्, उनीहरूले आफ्नो विद्यार्थीलाई शिक्षण सिकाउँछन् अनि उचित मूल्याङ्कन गर्छन् भन्ने हामी विश्वास गर्छौँ। गुरु भनेको त हामी एकदम देवता जस्तो मान्छौँ नि टिचरलाई, त्यस्तो पनि छ। हामी परीक्षामा बसाउनुपर्छ भन्ने कुरामा छौँ। हामीले यो परीक्षा 12 कक्षाको परीक्षा अस्ति रोक्नुहुन्न भन्ने मात्र हामी थियौँ, किनभने उनीहरू ठुलो क्लासका थिए, होम सेन्टर थियो, होम सेन्टरमा सञ्चालन गरिदिनुहोस् भनेर हामीले भनेकै थियौँ। बरु हेल्थको प्रोटोकल पालना गर्नुहोस्। त्यो किनभने एउटा बेन्चमा एउटा विद्यार्थी राख्नुहोस्, एउटा बेन्च खाली राख्नुहोस्, अर्को गर्नुहोस्। किनभने यतिखेर सम्पूर्ण विद्यालयहरू बन्द थिए, त्यो विद्यालयमा कक्षा कोठाहरू खाली थिए भनेको अर्थ बुझ्नुभयो नि। अब तपाईँको 100 जना विद्यार्थी छन् भने, जात दिने 200 जना छन् भने तपाईँ प्रशस्त मात्रामा एउटा बेन्चमा अल्टरनेट गरेर राखेर पनि चलाउन सक्नुहुन्थ्यो। त्यो गर्दै पनि हुन्छ भन्दै अब तपाईँको एउटा किसिमको कुरा सरकारलाई के लाग्यो, सरकारले बन्द गरिदियो, सरकारले नै बन्द गरिदियो परीक्षा। अब अहिले परीक्षा बल्ल 31 गते फेरि अब लिने भन्ने कुरा आयो, त्यो पनि अन्युअलमा छ होइन। तर परीक्षा लिनुपर्छ। परीक्षा फेरि यस्तो हुन्छ सर, हामी काठमाडौँमा बसेर सहरी क्षेत्रको र अनलाइन एक्सेस भएको ठाउँमा हेऱ्यौँ, हामी त हेर्नुहोस् देशैभरिको प्रतिनिधित्व गर्छौँ नि। म हिजो मात्रै अहिले भर्खर मैले सुर्खेतको अभिभावक साथीहरूसँग भर्चुअल कुराकानी गरेर आइरहेको छु, मिटिङ गरेर आइरहेको छु। त्यहाँ भोलि स्कुल खोल्ने नखोल्ने बारेमा छ। सुर्खेतको नि एउटा सदरमुकाम छ, पहाड छ, दुर्गम छ ठाउँहरू। मैले अस्ति जुम्लाको साथीहरूसँग कुरा गरेँ, के भन्नुहुन्छ, के छ साथीहरू भनेको, हेर्नुहोस् न हाम्रो त अब नेपालगञ्ज काठमाडौँसँग एक्सेस भएका साथी बच्चाहरू चाहिँ पढिरहनु भएको छ, इन्टरनेट खोजेर सहरी क्षेत्र हुन्छ नि गाउँको पनि अहिले सदरमुकाममा त्यहाँ इन्टरनेटको एक्सेसबाट पढ्नु भएको छ। गाउँमा त हामी विद्यालय खोल्ने बाटो कुरेर बसेका छौँ भन्नुहुन्छ। हेर्नुहोस् है डिफ्रेन्स। उनीहरू हतारमा। अब परीक्षामा चाहिँ म गत वर्ष कति दिन पढाएर परीक्षा लियो हामीले? 50% मात्र पनि पढाएर हामीले परीक्षा लिएका छौँ गाउँ पहाडमा। अन्याय भएको छ त्यहाँ, हामीलाई थाहा छ नि। सर्टिफिकेट मात्र पाएर भएर
हामीले त अलिकति हामी जान्ने भनेका होइनौँ, हामी अलिकति अनुभव गर्दै आयौँ र हामीले पनि शिक्षाको कहरा बुझ्यौँ कि कहरा बुझ्यौँ, हामीले भनेका छौँ। हामीले टोटल अझ हामी सिस्टम चेन्ज गर्न चाहन्छौँ, सिस्टमलाई रिभ्यू गरौँ भन्न चाहन्छु कि अब अहिले जसरी पनि कोर्स के भन्छ यो एकाडेमिक सेसन सकाउनु पऱ्यो, जति पढ्नु भएको छ। उदाहरणको लागि गत वर्ष 2076 को चैत्र 6 गतेबाट लकडाउन सुरु भयो। पढाइ सुरु भएको कहिले? यो 77 सालको माघमा। त्यस बिचमा जो यो अनलाइन भर्चुअल पद्धतिमा एक्सेसमा आउनुभयो, पढ्न पाउनुभयो, त्यो एक्सेसमै नहुनेहरूलाई माघमा पढाइ भएको थियो, फेरि चैतमा अहिले हामी वैशाखमा लकडाउन गऱ्यौँ। कति मार पऱ्यो, 4 महिनाको बिचमा उसले सर्टिफिकेट पाए। हेर्नुहोस्, हामीले कति अभिभावकलाई सोधेका छौँ तपाईँको कोर्स सिद्धियो छैन तर सर्टिफिकेट पाउनु भएको छ। तर कसैले कतै राम्रो काठमाडौँतिर हेर्ने भयो, शहरी क्षेत्रमा हेर्ने निजी विद्यालय लगायत केही ठाउँहरूमा एक्सेस छ, उहाँहरूले राम्रो पढाइदिनु पनि भएको छ, उहाँहरूले गरेको फेयर पनि होला त्यहाँनिर। तर हामी टोटल नेपालको विद्यार्थीलाई एउटा बास्केटमा राखेर हेऱ्यौँ भने त दृष्टिकोण फरक बनाउनु पर्छ, नत्र अन्याय हुँदो रहेछ। हामी परीक्षा भनेको त मूल्याङ्कनको कडी हो के। परीक्षा भनेको मैले बुझेको चाहिँ परीक्षा भनेको विद्यार्थी जस्तो मैले परीक्षा दिनुपर्ने, मैले के सिकेँ, पाठ्यक्रमले निर्दिष्ट गरेको कुरा मलाई सिकाइएको यो ड्युरिङ द तपाईँको शैक्षिक सत्र जुन छ नि, अहिले जस्तो नेपालको शैक्षिक सत्रमा 220 दिन पढ्नुपर्छ। 220 भनेको 180 दिन पढ्नै पर्छ, बाँकी दिन परीक्षा सहितको लगायत। त्यतिभित्र मैले सिकेर जानेको कुराको मापन गर्ने हो, ल्याकत टेस्ट गर्ने हो कि। त्यो टेस्ट हामी 3 घन्टे परीक्षामा छौँ, हामी त यसको नि विरोधमा छौँ। यो 3 घन्टे परीक्षा पुरातन कालदेखिको चलिआएको 3 घन्टे परीक्षाको धङधङ्गी ल्याएको छ। बिरामी विद्यार्थी 364 दिन पढ्नुहुन्छ, एक दिन उहाँलाई डायरिया भयो र ज्वरो आयो भनेदेखि उहाँले लेख्न सक्नुभयो, उहाँ फेल भनिन्छ। यो अन्यायपूर्ण व्यवस्था हो। यस्तो किसिमको व्यवस्था खारेज हुनुपर्छ, अथवा यसलाई रिभ्यू गरेर अर्कै ढङ्गबाट चाहिँ हामी गर्न सक्छौँ। अहिलेको कुरा गर्ने अनलाइन परीक्षा पनि दिन सक्थ्यौँ होला हामी, होइन? राष्ट्रिय परीक्षा बोर्ड तयारी रहेछ, अस्ति बन्द गर्ने बेला भौतिक मात्र बन्द गरे हो नि उसले भौतिकको सट्टा वैकल्पिक रूपमा हामी यसरी लिन्छौँ भने त योजना ल्याउन सकेन। हामी यो अवस्थामा छौँ, त्यस कारणले हाम्रा कुराहरू एकाङ्की पनि हुनसक्छ। टोटल चिजमा हामी छुट्टै बहस गर्न सक्छौँ। ठिक छ नारायण सर, अब यो परीक्षा लगायत विद्यालय सञ्चालनदेखि लिएर अहिलेको प्रमुख आवश्यकता देखिन्छ। अब यो विभिन्न कारणले गर्दाखेरि झन्डै 3 वर्ष भइसक्यो कोरोना महामारीले विद्यार्थीहरूको यो आक्रान्त बनेको हो। यस्तो अवस्थामा अब शैक्षिक सत्रै कोल्याप्स हुने हो कि भन्ने कतिपयले आकलन पनि गरेका छन्। यस्तो अवस्थामा कसरी सुधार गर्न सकिन्छ अबको शिक्षा प्रणाली? हो, एउटा चाहिँ हामीले के बुझ्नु जरुरी हुन्छ भने कन्टेक्स्चुअल एनालाइसिस हुन जरुरी भयो जे कुराको पनि। कि हामीले अघि सरले भने चाहिँ प्राइभेटको पनि निजी शैक्षिक संस्थाहरू पनि सबैमा चाहिँ त्यो लेभलको प्यारेन्ट्स जुन अनलाइन जुन भर्चुअल लर्निङ गर्न सक्ने त्यो प्राइभेटमा पनि त्यो छैन। प्राइभेटमा नि आफ्नो लेभलको स्तर छ, त्यो त विद्यालयको आफ्नै छ र अनि अर्को चाहिँ प्यारेन्ट्सको चाहिँ त्यो क्यापेसिटीको हिसाबले पनि अनि इन्टरनेटको एक्सेस पनि छैन। र सरकारी स्कुलहरूमा त त्यो हामीले भएको पाउँदैनौँ। त्यो टिचर्सको क्यापेसिटी पनि हुनु पऱ्यो, स्कुलमा रिसोर्सफुल पनि हुनु पऱ्यो। त्यो नेपालको कन्टेक्स्टमा त्यो धेरै ठाउँमा चाहिँ त्यो उपलब्धता छैन, त्यो कुरा रियालिटी हो। र चाहिँ मेरो भनाइ कहाँनिर हो भने राष्ट्रिय परीक्षा बोर्डले यो 31 गतिको इक्जाम पनि गराउने मुडमै थियो। उहाँहरू चाहिँ सकेसम्म इक्जाम चाहिँ टाइममा गराउँ भन्ने नै मुडमा हुनुहुन्छ। र चाहिँ अहिले पनि के हो भने मलाई के लाग्छ भने आज म भोलि न त अब चाहिँ हामीले सूचना सम्प्रेषण गर्दा पनि यो अन्यल छ जस्तो मलाई लाग्दैन। हामी 31 गतेबाट परीक्षा कुनै हालतमा नै सुरु हुन्छ, अब कोही पनि ब्याक हट्ने सिचुएसन जस्तो मलाई लाग्दैन। र चाहिँ के हो भने यो अनलाइन इक्जाम गर्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले को समस्या के हुनसक्छ भने अनलाइन इक्जाम गर्दाखेरि अब तपाईँ त्यही विद्यार्थी इक्जाम दिन आयो कि आएन भन्ने कुरो त्यहाँ चाहिँ जस्तै कुनै नामवरको विद्यार्थीले इक्जाम दिनुपर्ने हो, त्यो विद्यार्थी आयो कि आएन भन्ने कुरो त ग्यारेन्टी हुँदैन। अरू कसैले पनि इक्जाम दिन सक्छ, त्यस कारणले त्यसको चाहिँ मूल्याङ्कनमा असर पर्छ भन्ने कुरा त्यो स्वाभाविक कुरा हो। र चाहिँ अघि चाहिँ सरले उठाएको विषयवस्तुमा मैले भने कि हामीले हाम्रो चाहिँ शिक्षा प्रणाली, हाम्रो शिक्षाको चाहिँ कन्टेन्ट भित्रको चाहिँ विषयवस्तु र हाम्रो डिरेक्सन भनेको परीक्षामुखी नै छ। यो चाहिँ परिणाममुखी छैन कि, यो चाहिँ रिजल्ट ओरिएन्टेड भन्दा पनि यो 3 घन्टाको चाहिँ इक्जामलाई प्रिपेयर गर्ने शिक्षा छ। त्यस कारण चाहिँ यो शिक्षाबाट त हामीले चाहिँ कस्तो किसिमको चाहिँ जनशक्ति जुन सभ्य यो चाहिँ ग्लोबल उसलाई 3 घन्टामा परीक्षामा छ उसको मूल्याङ्कन गरिन्छ, कम्पिट गर्न सक्ने जनशक्ति त हामी कुनै हालतमा पनि उत्पादन गर्न सक्दैनौँ। त्यस कारण हाम्रो डिरेक्सन नै रहन्छ, शिक्षाको चाहिँ प्रिन्सिपल नै रहन्छ। त्यो कुरा सुधारात्मक पक्ष अनि यसको लागि त हामीले आम रूपमा चाहिँ शिक्षा चाहिँ अघि भने चाहिँ यो सङ्घीय सरकारले आफ्नो किसिमको शिक्षा नीति ल्याउनु
ल्याउनु पऱ्यो स्थानीय तहले अनि चाहिँ प्रदेश सरकारहरूले आफ्नो शिक्षा आफ्नोपन शिक्षामा आफ्नोपन चाहियो कि हाम्रो यो शिक्षा भनेको आयातित शिक्षा भयो कि तपाईँको 2058 सालमा सुधारिएको शिक्षा भने तापनि हाम्रो शिक्षा भनेको अहिले पनि तपाईँको चाहिँ राणाकालीन र अलिकति चाहिँ तपाईँ हामीले यो पञ्चायतको चाहिँ बेसको चाहिँ शिक्षा छ र आज चाहिँ संसार चाहिँ 10-20 वर्षमा 1 वर्षमा ऱ्यापिड ग्रोथ डिजिटल टेक्नोलोजी स्पेस साइन्स जेनेटिक साइन्स आर्टिफिसियल इन्टेलिजेन्स डाटा साइन्स यो वर्ल्डमा चाहिँ संसार गएको छ र तपाईँ हामीले पढ्ने कुरा भनेको 200-300 वर्ष पहिलाको चाहिँ शिक्षा प्रणालीमा त्यो किसिमको चाहिँ कोर्समा हामी पढिरहेका छौँ त्यसैलाई निरन्तरता दिएका छौँ र त्यसको लागि चाहिँ शिक्षामा चाहिँ अब यो पुनर्जागरण भनौँ एउटा चाहिँ शिक्षाको चाहिँ कोर्समा हाम्रो शैलीमा संस्कारमा हामीले दिने कन्टेन्टमा चाहिँ पुनर्जागरण जरुरी छ र चाहिँ यहाँनिर मैले जोड्न खोजेको कुरा भने तपाईँ 10 क्लाससम्म त हामी चाहिँ इन्टरनल इभ्यालुएसनमा जाँदा पनि हुन्छ कि स्कुलले चाहिँ आफ्नै कोर्स बनाउने उसले चाहिँ ग्रेजुअल ग्रोथ गर्दै जाने र चाहिँ त्यहाँ चाहिँ एउटा नतिजामुखी हुनु पऱ्यो कि विद्यार्थीले त्यहाँ चाहिँ एउटा स्किल बेस्ड हुनु पऱ्यो उसले चाहिँ आफूले पढेको कुरा चाहिँ प्रयोग गर्न सक्ने हुनु पऱ्यो यो थ्योरिटिकल्ली मात्रै पढेर भएन आफूले पढेको कुरा आफ्नो जीवनमा व्यवहारमा संस्कारमा त्यो सोसाइटीमा त्यो चाहिँ प्रयोग गर्न सक्ने शिक्षा हामीले दियौँ भने राम्रो हुन्छ र चाहिँ यो 3 घन्टे परीक्षा अहिले त 3 घन्टे पनि अहिले त फिजिकल्ली नै गर्ने भयो यो परीक्षा दिएर यो चाहिँ हामीले चाहिँ दक्ष जनशक्ति निकाल्न सक्दैनौँ यसले चाहिँ वर्ल्ड मार्केटमा कम्पिट गर्नै सक्दैन र अर्को हामीले बुझ्नुपर्ने कुरा हाम्रो मनस्थितिको कुरा पनि छ कि आज हामीले के सोच्छौँ भने नि अघि सरले भनेको कुरामा म अलिकति आफ्नो कुरा राख्न चाहिँ हामीले के सोच्छौँ भने नि हामीले कहाँको शिक्षा हेर्ने हो दुनियाँको चाहिँ बेस्ट प्र्याक्टिस हेर्ने कि फिनल्यान्डको हेर्ने कि होइन डेनमार्कको हेर्ने कि अनि चाहिँ तपाईँको जापानको हेर्ने कि होइन हामी चाहिँ जहिले पनि हामी रुकुममा रोल्पामा मुगुमा तराईको चाहिँ सप्तरीमा चाहिँ एक्सेस छैन विद्यार्थी प्यारेन्ट्सहरूको भनेर ब्याकतिर हेर्ने त्यो होइन हाम्रो सजेसन के हुन्छ भने मेरो बुझाइ के हुनसक्छ भने त्यहाँ चाहिँ जुन पछाडि परेको चाहिँ वर्ग समुदाय विद्यार्थी छ त्यसलाई पनि माथि ल्याउँ र चाहिँ अहिले जुन काठमाडौँमा अलिकति सोफिस्टिकेटेड इन्भाइरोमेन्टमा पढेको विद्यार्थी छन् त्यसलाई पनि अझ माथि लाने चाहिँ अझ त्यो टेक्नोलोजीमा अझ सिकाइको प्रक्रियामा नलेजमा अझ बढी 10 वर्ष अगाडि चाहिँ हामी लैजाने किसिमले हामीले पढाउँ हामीले त ग्रोथ भएको देशहरूको त्यो शिक्षा ल्याउनु पऱ्यो नि त जहाँ डेभलपमेन्ट भएको छ जसले चाहिँ रियल लाइफ एक्सपिरियन्स गरेको छ एजुकेसनबाट त्यो चाहिँ यो सैद्धान्तिक नलेज भन्दा पनि व्यावहारिक रूपमा उसले आफूले घरमा समाजमा र आफ्नो जीवनमा दैनिक जीवनमा चाहिँ प्रयोग हुने र उसले चाहिँ अलिक ठुलो सपना देख्न सक्ने र भोलि चाहिँ मैले ग्रोथ गर्न सक्छु भन्ने उनीहरूलाई चाहिँ मोटिभेसन दिने उत्प्रेरणा दिने त्यो प्रकारको शिक्षामा हामीले तैँले गर्न सक्दैनस् भन्ने होइन कि तैँले गर्न सक्छस् यो दुनियाँमा तेरो ठुलो सम्भावना छ प्रचुर सम्भावना छ त्यो किसिमको सपना देखाउने खाले शिक्षामा हामी चाहिँ काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। सुप्रभात सर उहाँले अलिकति कुरा राखिरहँदाखेरि अर्को प्रश्न अलिकति मेरोमा आयो अभिभावकहरू प्रश्नमा नतिजामा भर पर्छन् जस्तो मेरो छोराले डिस्टिङसन ल्यायो A+ ल्यायो होइन यति मार्क ल्यायो उति मार्क ल्यायो भने अभिभावकहरूमा त्यो किसिमको चाहिँ आज पनि एक्सपेक्टेसन छ नम्बर ल्याएन भने मेरो छोराछोरी पढ्नमा चाहिँ 0 छ भने जुन यो प्रणाली बस्यो सिस्टम बस्यो अभिभावकहरूलाई यो किन यो बसिरह्यो यो मानसिकता नम्बर मात्र ठुलो कुरो होइन उसको क्षमता दक्षता नै ठुलो कुरो हो भन्न अभिभावकहरूलाई अलिकति गाह्रो परे हो बुझाउनलाई। मनोवैज्ञानिक रूपमा तपाईँको प्रश्नमा के छ भने अहिले पनि हाम्रो देशका झन्डै 40% भन्दा बढी जनसङ्ख्याको हिस्सा निरक्षर हुनुहुन्छ। त्यो पनि अभिभावक भनेर जानु है अभिभावक स्वयं निरक्षर हुनुहुन्छ उहाँको दोष होइन तर उहाँका सन्ततिहरू पढाउन चाहनुहुन्छ उहाँहरूसँग त्यो लेभलको हुन सक्छ जो पढे लेखेका हुनुहुन्छ जो साक्षर हुनुहुन्छ उहाँहरूमा एउटा दृष्टिकोण बन्न सक्छ होइन कतिपय मान्छेले त आफ्नो बच्चाले स्कुल गयो कि नगइदिने हुन्थ्यो भनेर इटाभट्टामा काम गर्ने मान्छेहरूले आफ्नो बच्चाहरूलाई इटाभट्टासँगै लगेको देख्नुहुन्छ नि राउटे चेपाङ जनजातिका अथवा तराईका मुसहर बस्तीमा हेर्न जानु भने उसले बच्चा पढाउने फुर्सदै पनि हुँदैन ऊ ज्ञानै छैन कि भित्र उहाँहरूलाई त्यो दोष पनि होइन त्यहाँदेखि त्यो वर्गलाई पनि लक्षित गरेर हामीले हेर्नुपर्छ जहाँसम्म तपाईँको मूल्याङ्कन पद्धति र एउटा फेसनको मनोवैज्ञानिक कुरा छ नि हामीले ल्याए होइन स्कुलले विज्ञापन गर्छ कि हाम्रो यति ग्रेड आयो हाम्रो A+ आउने विद्यार्थी यति विद्यार्थीका फोटा छापेर विज्ञापन आउँछ तपाईँहरूकै उसमा देख्छौँ हामी योभन्दा अगाडि SLC-मा भन्ने पनि त्यही आउँथ्यो पहिला सुरुमा नम्बर सिस्टममा बोर्ड फर्स्ट आयो टप बो हाम्रो टप बो भनेर आउने अनि त्यो टप प्रतिस्पर्धामा आउने भएपछि त अभिभावक त्यही पछि लाग्ने भयो नि त मेरो छोरीछोरीले चिल्लो प्रमाणपत्र पाए राम्रो भयो बिचरा उहाँले त्यही ठान्नुहुन्छ त त्यो हाम्रो अभिभावकको दोष होइन कि सिस्टमको दोष हो उहाँले पनि भन्नु पनि होइन हामी रिभ्यू गर्नुपर्छ कि सिस्टममा रिभ्यू गर्ने अब फल रोप्ने बेला तपाईँ गाँजा रोप्ने धान फलेन भनेर सुख पाउनुहुन्छ र त्यो धानै रोप्नु न धान फल्छ नि
अहिले टोटल विद्यार्थीको हिस्सा हेर्ने हो भनेदेखि राम्रा विद्यार्थी संसारमा गएर नासाका वैज्ञानिक बनेका राम्रा विशिष्ट विद्यार्थीहरू पनि हुन्छ हाम्रो प्रडक्ट। तर हाम्रै प्रडक्टलाई हेर्नुहुन्छ भने खाडी मलेसियामा गएका अन्त पनि हेर्नुहुन्छ भने एसी लेभल गरेको विद्यार्थीको दोष होइन, पढाउने हामी हो नि, हामी शिक्षकहरूको होला, सिस्टमको होला, अभिभावकको दोष होला। हाम्रा विद्यार्थीहरूले आफ्नो आमा बुवालाई वन्दना गर्न जान्दैनन्, नमस्कार गर्न जान्नुहुन्न, सिकाएको छैनौँ हामीले। गमलामा पानी हाल्न जान्दैनन्, बिजुलीको फ्युज गयो भने फ्युज हाल्न जानेको छैन, बेसिक लेभलको कुरा पनि सिकाएनौँ हामीले। अथवा तपाईँको धाराको टुटी बिग्रियो भने धाराको टुटी बनाउनु जान्ने शिक्षा दिएनौँ हामीले। त्यो लेभल छ नि, लेभल एउटा लेभलमा पुगेको 12 कक्षा पढेको मान्छेले भनेको त सबै जान्नु पर्दैन, तर जीवन जिउने कला हुन्छ नि, जीवन जिउने कला त सिक्नु पऱ्यो नि। त्यो सिकाएनौँ हामीले, विद्यार्थीलाई दोष होइन, हाम्रो शिक्षै त्यस्तो छ, अनप्रोडक्टिभ के भनौँ। हुन्छ राम्रो गरेका विद्यार्थीलाई मैले राम्रो सेवा सलाम भन्छ, तर टोटालिटीमा हेर्ने हो भने त हाम्रो वेस्टेज हो नि त, ह्युमन रिसोर्सको ठुलो वेस्टेज हो। हामीले अन्याय गरिरहेको छौँ, हामीले ठुलो वर्गलाई अन्याय गरिरहेको छौँ। बच्चाहरू जन्मिँदै के गरिबको कोखा जन्मियो भने गरिबी बनाउनुपर्छ र शिक्षाले त तपाईँको गरिबी उन्मूलन गर्ने बाटोमा लाने हो। आउँछु सुप्रभातजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ। मैले अलिकति नारायण सरबाट यो स्लाइड च्याप्टर क्लोज गर्न खोजेँ। अब यो शिक्षा प्रणालीलाई सुधार गर्नका तपाईँ शिक्षा सम्बन्धी लामो समयदेखि कलम चलाउँदै आउनु भएको छ। समग्र शिक्षा प्रणाली सुधार गर्न के गर्नुपर्छ? अब केही समयपछि हामीले नयाँ मन्त्री पनि पाउँदैछौँ, शिक्षा मन्त्री पनि पाउँदैछौँ। अबको शिक्षा प्रणाली कस्तो हुनुपर्छ छोटोमा बताइदिनु। हो, यहाँले चाहिँ अति सान्दर्भिक कुरा उठाउनु भयो। म आफ्नै एक्सपिरियन्स भन्दा म पनि एकदम गाउँको विकट ठाउँ पर्वतबाट काठमाडौँ आएको हो र अहिले चाहिँ विभिन्न देशहरूमा संसारका विकसित देशहरू धेरै जसो देशहरू घुम्ने मौका पनि पाएको छु, त्यहाँको शिक्षा संस्थाहरूमा घुम्ने पनि मौका पाएको छु। र मैले चाहिँ के भन्न चाहन्छु भने यो नमिठो हुनसक्छ बोल्दाखेरि, नेपालको कन्टेक्स्टमा नेपालको शिक्षा सुधार गर्ने हो भने मैले सधैँ भन्ने गरेको छु कि शिक्षाको चाहिँ लिडरसिप छ नि, चाहे जो सङ्घीय सरकारमा अथवा प्रदेश सरकारमा र स्थानीय तहमा शिक्षाको लिडरसिप हामी शिक्षा मन्त्रालय नै हुनसक्छ। शिक्षाको लिडरसिप राजनीतिक र प्रशासनिक मान्छेले लिनु हुँदैन। जबसम्म त्यो पोलिसी बनाउने, त्यो कार्यक्रम बनाउने त्यो लेभलमा जबसम्म प्राज्ञिक मान्छे आउँदैन नि, होइन, जबसम्म त्यहाँ चाहिँ एकाडेमिक एक्सपिरियन्स भएको जुन प्राज्ञिक मान्छे, प्राज्ञिक पनि हामीले कस्तो बुझ्नु पऱ्यो नि, यहाँ चाहिँ पिएचडी गर्दैमा भन्ने होइन कि यो संसार, यो बदलिदो संसारमा चाहिँ कस्तो शिक्षाले चाहिँ देशको विकास भएको छ, कस्तो किसिमको चाहिँ शिक्षाले चाहिँ बेस्ट प्र्याक्टिसले चाहिँ यो देशमा सुशासन, दक्ष जनशक्ति, जब मार्केटमा उनीहरू चाहिँ सेलेबल भएको छन्, कतिको चाहिँ टेक्नोलोजीमा काम गरेको छन्, त्यो लेभलको चाहिँ देशलाई विकास गर्न नै अगाडि बढाउन सक्ने त्यो लेभलको चाहिँ प्राज्ञिक मान्छेलाई शिक्षाको नेतृत्व दिनुपर्छ तलदेखि माथिसम्म। र चाहिँ तब मात्रै चाहिँ यो शिक्षाको सुधार हुनुपर्छ र त्यसमा चाहिँ राजनीतिक र प्रशासनिक अरू संयन्त्रले कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु पर्छ र हामी सबैले त्यो बाटोमा जानुपर्छ र मात्र शिक्षाको सुधार हुन्छ जस्तो लाग्छ मलाई। मैले अन्तिममा एउटा प्रश्न सोधेँ सुप्रभात सर, काठमाडौँ महानगर विद्यालयहरू सञ्चालन 1-2टा फाटाफुटो गोकर्णेश्वर नगरपालिकामा सुरु गरेको थियो, तत्कालै फेरि नखुलाउनु भनेर आदेश आयो। अब महानगरको त अभिज्ञता यस्तो छ भने अब दूरदराजको अन्य ठाउँको के होला? अब समग्र विद्यालय सञ्चालन गर्नको लागि के गर्नु पर्ला छोटोमा? विद्यालय सञ्चालनको मोडालिटीमा सुरक्षित तपाईँहरूले विद्यालय चल्छ भन्ने कुरा आश्वस्त नतुलाउन्जेल विद्यालय खोल्नै हुन्न। मेरो त स्पष्ट धारणा यो हो, किन मैले आम रूपमा अभिभावकको प्रतिनिधित्व गर्ने हुनाले केही अभिभावकले खोल्नुपर्छ भन्नुहुन्छ, तर हामीले जीवनै जोखिममा राख्ने होइन। मोडालिटीको लागि स्पष्ट हौँ। अघि भनिसकेँ मैले, जनघनत्व धेरै भएको र सक्रिय सङ्क्रमण धेरै भएको ठाउँका सहरी क्षेत्रमा नखोलौँ, अलिक गाउँतिर खोल्दै जान हामी सक्छौँ, तर त्यो एकदम स्वास्थ्यको सावधानी प्रोटोकल त्यो मोडेलमा हेर्दै जाउँ। अब हामी दसैँ तिहार पनि आउनलाई अहिले 10 दिन खोलेर फेरि दसैँ तिहार 1 महिना बन्द गरेर के अर्थ भयो त? एक प्रकारले त्यहाँ पनि हामी चुकेका छौँ। 1-1.5 महिना हेरौँ, यस बेलासम्म हामी पूर्ण तयारीका साथ सावधानीका साथ हेरौँ र उहाँहरू जो एक्सेसमा हुनुहुन्न उहाँहरूलाई स्थानीय सरकारको जिम्मेवारी हो। उहाँहरूले त्यो शिक्षण सिकाइको प्रक्रियामा कुनै न कुनै प्रक्रियामा ल्याउनुपर्छ है, त्यो भौतिक नभए अरू प्रक्रियामा ल्याउने जिम्मेवारी सरकारहरूको हो, त्यो कुरा गरिदियोस्। बाँकी कुरामा हामी ठुलो अहिले हामी आधा घन्टाको बहसले हामी गर्न सक्दैनौँ, तत्त ठाउँको तत्त निर्णय हुनसक्छ। पहिला सुरक्षित बनाऊ, सँगसँगै जीवन पनि चलाउने बाटोमा जाने कुराहरू सोच्न त थाल्नुपर्छ भन्ने लाग्छ मलाई। हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजलाई शिक्षा सरोकार कार्यक्रम यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।